भर्खरै मात्र अनलाइन आवेदन खुलेको नेपाल बैंकको रिक्त पदमा जागिरको लागि तपाईँ पनि इच्छुक हुनुहुन्छ होला। यदि हुनुहुन्छ भने अनलाइन फारमको लागि चिन्ता लिनुभएको होला र तपाईँको चिन्ताको लागि हामी समस्या हल गर्नेछौँ यो हाम्रो च्यानल, हाम्रो ग्यालरीबाट। नमस्कार, म सुनिल। आज म तपाईहरूलाई सिकाउन गइरहेको छु नेपाल बैंकको अनलाइन फर्म भर्ने तरिका। त्यसभन्दा पहिले यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल बटन पनि थिचिदिनु होला, किनकि हाम्रो आगामी नयाँ भिडियो अपडेटको जानकारी तपाईहरूले नोटिफिकेसन मार्फत पाउनुहुनेछ। अब सुरु गरौँ आजको हाम्रो भिडियो। सुरुमा खोल्नुस् तपाईको ब्राउजर र भिजिट गर्नुस् www.nbl.com.mp मा। इन्टरनेट अलि स्लो छ, कृपया धैर्य गरिदिनु होला र यो भिडियो अन्त्यसम्म हेर्नु होला, स्किप नगर्नु होला, नत्र तपाईहरुले बुझ्न सक्नुहुन्न। र यसमा तपाईहरुले होम पेजबाट करियर भन्ने अप्सनमा जानुस्, जहाँ नेपाल बैंकले दिएको डिस्क्रिप्सनहरु छ अथवा पुराना भ्याकेन्सीहरु, रिजल्टहरु, सबै किसिमको करियर सम्बन्धी नोटिसहरु पाउन सक्नुहुनेछ तपाईहरुले। र यहाँ रिसेन्टली भ्याकेन्सी हेर्न सक्नुहुन्छ तपाईहरुले। सबै प्रदेशमा विभिन्न पदमा खुलेको यो नेपाल बैंकको सम्पूर्ण डिटेल हेर्न सक्नुहुनेछ। र यहाँ तपाईहरुलाई जुनमा पाएको पर्छ, जुनमा तपाईहरुको योग्यता पुग्छ त्यसमा तपाईहरुले दिन सक्नुहुनेछ। र अनलाइन अप्लाईको लागि यहाँ करियरको ठ्याक्कै मुनि अप्लाई अनलाइन भन्ने अप्सनबाट जानुहोस् र त्यहाँ खुल्नेछ तपाईहरुको एउटा आइडी बनाउनको लागि एउटा पेज खुल्नेछ। अप्लाई अनलाइन भन्ने बटन थिचिसकेपछि तपाईले त्यहाँ दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरु दिइएको छ र यसलाई मैले क्लोज गरे। यहाँ तपाईहरुले छेउमा विज्ञापन नम्बर, विज्ञापन मिति, समूह, सेवा, श्रेणी, पद, अन्य विवरण अनि अप्लाई भन्ने एउटा अप्सन पाउन सक्नुहुनेछ। अप्लाई गर्दाखेरि सुरुमा विज्ञापन नम्बर हेर्नु होला, तपाईहरुले अब कुन प्रदेशबाट फर्म भर्न चाहनुहुन्छ त्यहाँ तपाईहरुले छानेर विज्ञापन नम्बर कन्फर्म गर्नुस् पहिला। जस्तै मैले यहाँ 5 नम्बर प्रदेशबाट भरे। विज्ञापनको लागि तपाईहरुले यहाँ कोड पुरा देखाइएको छैन, त्यसैले कलमलाई अलिकति तानिदिनु होला, देखिन्छ त्यहाँ। र जुन विज्ञापन नम्बरमा तपाईले अप्लाई गर्न चाहनुहुन्छ त्यहाँ गएर तपाईले अप्लाई बटनमा थिच्नु होला र रेजिस्ट्रेसन भन्ने पेज खुल्छ। त्यहाँ तपाईहरुले आफ्नो टाइटल नेम, टाइटल, फुल फर्स्ट नेम, लास्ट नेम भनेर सब भर्न सक्नुहुनेछ। मैले भरे आफ्नो। र इमेलमा तपाईको इमेल आइडी भर्नुस् र पासवर्ड हाल्नुस्, जहाँ तपाईले एउटा क्यापिटल लेटर, एउटा नम्बर इन्क्लुड गर्नुपर्ने छ। जहाँ तपाईहरुले सबै स्मल लेटर हालेर काम गर्दैन, एउटा क्यापिटल लेटर, एउटा नम्बर अनिवार्य रूपमा हुनुपर्ने छ। र क्याप्चा हालेर तपाईहरुले कन्टिन्यु गर्न सक्नुहुन्छ। यहाँबाट सेभ गर्न सक्नुहुन्छ, तर म गर्दैन। यहाँ दिएको छ तपाईलाई लगइन आइडी, जुन मेरो लगइन आइडी रहेको छ। यो अर्कोचोटि मैले भाउचर भरिसकेपछि काम लाग्छ, यो अर्कोचोटि अप्लाई गर्दा पनि काम लाग्छ साइन इन गर्दाखेरि, त्यसैले यो सेभ गरेर राख्नु होला सुरक्षित ठाउँमा। यहाँ एस्ट्रिक भन्ने बटन, एस्ट्रिक भन्ने अप्सनहरु दिएको छ, तिनी अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ हामीले। यहाँ पनि देखाइएको छ, भनेको छ, तपाईहरुले यहाँ प्यानलमा हेर्न सक्नुहुन्छ। यहाँ
पुरा नाम थोर भनेको छ। अब नेपालीमा भर्नुपर्छ, त्यसको लागि तपाईँहरू नेपाली टाइपिङले आउनुपर्छ र यहाँ आफ्नो जेन्डर लेख्नुहोस्, पुरुष महिला के हुनुहुन्छ र आफ्नो हुलिया यहाँ बताउनुहोस् बक्समा। र अर्को छ यहाँ कार्यालय नम्बर। यसमा तपाईँले नेपाल ब्याङ्कको कर्मचारी हुनुहुन्छ भने मात्र तपाईँलाई आवश्यक छ, त पर्दैन। जन्ममिति पनि भर्नुहोस् नागरिकता अनुसार। यहाँ तपाईँले नागरिकता अनुसार भर्नुपर्ने हुन्छ, नत्र तपाईँको फर्म रद्द पनि हुनसक्छ पछि। र यदि तपाईँहरूलाई इस्वी सम्बन्धमा पनि थाहा छ भने भर्न सक्नुहुन्छ, नत्र नभर्दा पनि फरक पर्दैन। मैले यहाँ ब्लर गरेको छु किनकि यो मैले देखाउन चाहेन। यो मेरो जन्ममितिहरू मैले देखाउन नचाहेको हो, यो मैले ब्लर गरेको छु। यसमा तपाईँहरूले आफ्नो भर्नुहोस्। र यसमा सम्मिलित हुन चाहनुभएको समूह छान्न सक्नुहुन्छ, जहाँ खुल्ला प्रतियोगिता, खुल्लामा सबै पर्नुभयो, समावेशीमा आफ्नो डकुमेन्ट जे छ त्यसमा भर्न सक्नुहुन्छ तपाईँहरूले। स्थायी ठेगाना भन्छ, यो नागरिकता अनुसार भर्नु होला। नागरिकतामा जे छ त्यही। सम्पर्क ठेगाना, हालको स्थायी ठेगाना अङ्ग्रेजीमा भर्नुहोस्। यसमा तपाईँ हाल कहाँ बस्नुहुन्छ त्यो भर्न सक्नुहुन्छ। यहाँ मैले ब्लर गरेको छु, मैले तपाईँहरूलाई अगाडि नै जानकारी गराइसकेको छु कि यो मैले देखाउन चाहेको तपाईँहरूलाई मेरो पर्सनल कुराहरू छन्, त्यही भएर। नागरिकता नम्बर तपाईँहरूले आफ्नो नागरिकता नम्बर देखाउनुहोस्, नागरिकता नम्बर राख्नुहोस्। जारी भएको मिति र जारी भएको ठाउँ यहाँबाट तपाईँहरूले भर्न सक्नुहुन्छ, भर्नुपर्छ। परिवारको विवरण, 3 पुस्ताको नाम यहाँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। सुरुमा बाजेको नाम, त्यसपछि बाजेको नागरिकता कुन ठाउँ हो, कुन देश हो त्यो देशको नाम, अनि बुबाको लगतै बुबाको पनि कुन देश हो सोको, अनि आमाको। र विवाहित हुनुहुन्छ भने पतिका पत्नीको नाम लेखेर कुन ठाउँको हुनुहुन्छ, अब विदेशको हुनुहुन्छ भने त्यो विदेशकै नागरिकताको देश कुन हो त्यो लेखिदिनुहोस्, ठाउँ लेखिदिनुहोस्, लेख्नुपर्छ। र शैक्षिक विवरणमा तपाईँहरूले एसएलसी, +2, स्नातक, मास्टर्स, अन्य। अब यसमा तपाईँहरूले जे गर्नुभएको टिक लगाइदिनुहोस्। यसमा मिनिमम त तपाईँहरूले स्नातक नै खोजेको छ, त्यही भएर स्नातक अनिवार्य नै भयो। शैक्षिक योग्यताको विवरण तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। सम्बन्धित पदको लागि आवश्यक अन्तिम शैक्षिक योग्यताको मात्र विवरण समावेश गर्नुपर्ने भनेर भनेको छ यहाँ। त्यसैले स्नातकको लागि स्नातकको मात्र भन्नु होला। मैले स्नातक भरेँ। स्नातक कहाँबाट गर्नुभएको सबै भन्नुहोस्। सुरुमा शिक्षण संस्थाको नाम अब मैले महेन्द्र मल्टिपल क्याम्पसबाट पढेको, त्यही भएर त्योबाट भरेँ। अनि त्यस लगतै आएको छ स्तरमा स्नातक भएकोले स्नातक भन्नुहोस्। उत्तीर्ण गरेको साल कति हो त्यो भर्नुहोस्। मैले 74 मा गरेँ। श्रेणी तपाईँको कुन हो त्यही भर्नुहोस्। बोर्डमा त त्रिभुवन युनिभर्सिटी हुन्छ, त्यसैले मैले टियु लेखेँ। पियु पनि हुन्छ, केयु हुन्छ, अरू संस्कृतको पनि हुन्छ, त्यही भएर जुन हो तपाईँको त्यही भर्नुहोस्। मुख्य विषयमा म्यानेजमेन्टबाट हो कि आर्ट्सबाट हो यसमा तपाईँहरूले छान्न सक्नुहुन्छ। मेरो म्यानेजमेन्ट भयो। यसै गरी अनुभव सम्बन्धी विवरण भर्न सक्नुहुनेछ तपाईँले अर्को टेबलमा, जहाँ मैले यहाँ पनि ब्लर गरेको छु, देखाउन चाहेन।
पदमा तपाईँहरूले कुन पदमा रहेर काम गर्नुभएको थियो त्यो लेख्न सक्नुहुन्छ। श्रेणीमा त एनए भनेको नट अभाइलेबल भनेको हो, प्राइभेटमा हुँदैन, त्यसैले मैले एनए लेखेँ, नट अभाइलेबल। थाई अस्थायी हो, यसमा तपाईँहरू करारमा हुनुहुन्छ, थाईमा हुनुहुन्छ भनेर लेख्न सक्नुहुन्छ। काम गरेको कुन समयदेखि कुन समयसम्म हो मिति यहाँ तपाईँहरू लेख्न सक्नुहुन्छ। र तपाईँहरूको कुल अनुभव तल अटोमेटिक राखेर दिएको हुन्छ। र यहाँ यति भरिसकेपछि एकचोटि रिपिट गरेर हेर्नु होला, कहीँ त मिस्टेक गर्नुभएको छैन। मेरो ठिक छ, मैले नेक्स्ट गरेँ, तपाईँहरूको ठिक छ भने नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरेर यहाँ तपाईँहरूले आफ्नो डकुमेन्टहरू फोटोहरू अपलोड गर्नुपर्ने हुन्छ। एउटा यसमा पासपोर्ट साइजको फोटो र सिग्नेचर चाहिँ 1 MB सम्म लिउँछ। फोटोहरू अपलोड गर्नलाई यहाँ अपलोड भन्ने बटनमा क्लिक गरेर तपाईँहरूले आफ्नो कम्प्युटरबाट जहाँ छ त्यहाँबाट तपाईँहरूले इम्पोर्ट गर्न सक्नुहुनेछ। फोटोको लागि फोटोसप बेसिक नलेज हुनुपर्छ। यदि फोटो सम्बन्धी केही समस्या पऱ्यो भने कमेन्ट बक्समा लेख्नु होला। फोटो सम्बन्धी ट्युटोरियल राखिदिनेछु, तपाईँहरूलाई गाह्रो पऱ्यो भने। यहाँ मैले फोटोहरू राखिरहेको छु, कृपया साइजमा ध्यान दिनु होला, नत्र अपलोड हुँदैन, काम गर्दैन। डकुमेन्टहरू नागरिकताको फोटोकपी, समावेशीको डकुमेन्ट र शिक्षण संस्थाको डकुमेन्टहरू कम्तीमा 200 KB हुनु पर्यो र बढीमा 500 KB हुनु पर्यो। यदि 500 KB भन्दा बढी र 200 KB भन्दा घटी गयो भने वेबसाइटले एक्सेप्ट गर्दैन। मैले सबमिट गर्दैछु। सबमिट गरेपछि अर्को पेज खुल्नेछ, जहाँ तपाईँहरूले सबमिट भएको नोटिफिकेसन पाउन सक्नुहुनेछ र प्रिन्ट अप्सन आफै आउनेछ। यहाँ प्रिन्ट गर्न सक्नुहुनेछ, तर फन्ट नमिलेर अलिकति चिरमिचिर देखिन्छ, त्यही भएर यसलाई क्यान्सल गरेर हामीले नोटिफिकेसनको मुनि दिएको सेभ बटनमा गएर हामी सेभ गर्न सक्छौँ। प्रिन्टरको चिन्ह दिएको छ, त्यहाँ गएर तपाईँले फोटो सेभ गरेर ओपन गर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको एप्लिकेसन नम्बर र खाता नम्बर ब्याङ्कको। यो खाता नम्बरमा तपाईँहरूले आफ्नो यो एप्लिकेसन फी यो खाता नम्बरमा जम्मा गर्नुपर्ने हुन्छ र 1 कपी ब्याङ्कले आफै राख्छ र 1 प्रति हामीले लिएर यहाँ एप्लिकेसन एप्रुभको लागि स्क्यान गरेर यो हाम्रो आइडीमा राख्नुपर्छ एप्रुभको लागि, तब मात्र यो फर्म एप्रुभ हुन्छ। एप्लिकेसन एप्रुभको लागि अर्को भिडियो लिएर आउनेछौँ। यो भाउचर लिएर म तपाईँलाई एप्रुभ भएको म तपाईँलाई देखाउनेछु। तबसम्मको लागि हामीलाई साथ दिनुहोस्। के समस्या पऱ्यो भने कमेन्ट बक्समा लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। मन पऱ्यो लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला यदि गर्नुभएको छैन भने। हाम्रो अर्को भिडियोसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्कार, शुभ दिन।